म गगन तामाङ भारतदिन टर्नवेक बार्तोलुबिकी क्रोसियाबाट हामी चाहिँ तपाईँको अहिले क्रोसिया आएर लगभग एक महिना जति भइसक्यो. धेरै साथीहरूले प्रश्न गर्छन् सोध्छन् क्रोसिया कसरी जानुभयो के गरी जानुभयो अनि क्रोसियामा कमाइ कस्तो छ अनि क्रोसियाको वातावरण कस्तो छ यस्तै यस्तै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ हामीले प्रश्न गरिरहन्छन्. यसैले गर्दाखेरि मैले तपाईँहरूलाई एउटा सानो भ्लगको रूपमा एउटा भिडियो लिएर आएको छु. अब क्रोसिया वास्तवमा अहिलेसम्म तपाईँको हिजोसम्म क्रोसिया सेन्जेन जोनमा प्रवेश गरेको थिएन. क्रोसिया तपाईँको सजिलै तरिकाले मान्छेहरू आइरहन्थ्यो तपाईँको यहाँबाट वर्क पर्मिट पठाउन साथै अनि तपाईँको माथिबाट तपाईँको भिजा हानेपछि यहाँ सजिलै तरिकाले तपाईँको यहाँ क्रोसिया आउन सक्थ्यो. तर अहिले डिसेम्बर 8 र 9 चाहिँ तपाईँको यो सेन्जेन घोषणा गरिसकेपछि यो क्रोसिया पनि अहिले 26 वटा देशमध्येमा अर्को 27 वटा देश भनेर एउटा क्रोसिया सेन्जेन जोनमा थपिएको छ. हामीलाई त एकदम खुसीको विषय छ है. हामी क्रोसियामा आउन साथै छिर्न साथै सेन्जेन भएको छ. पहिलो कुरो त यहाँहरूलाई एउटा यो जानकारी पनि हो कि यो क्रोसिया अब सेन्जेनमा गइसक्यो. क्रोसिया चाहिँ तपाईँको यो डिसेम्बर 1 क्रोसियामा अहिलेसम्म युरो तपाईँको फुल्ली रूपमा युरो चलेको थिएन होइन. अहिले जनवरी 1 चाहिँ तपाईँको फुल्ली रूपमा युरो चल्ने भएको छ र फुल्ली रूपमा चाहिँ सेन्जेन भएको छ. त्यसपछि तपाईँको 2023 मार्च 26 चाहिँ तपाईँको अल ओभर बोर्डर जस्तै तपाईँको पोर्चुगल फ्रान्स सबैको त्यो बोर्डरहरू चाहिँ प्लेनमा जान पाउने व्यवस्था त्यहाँबाट निर्णय भएको छ. र अहिले क्रोसियाको हावापानी भन्नुपर्दाखेरि हेर्नुहोस् हामी आएर आज हिउँ देख्न पाएको छ. धेरै समयपछि हिउँ देख्न पाएको छ अनि सबै हामी हिउँमा रमायौँ खेल्यौँ. क्लाइमेटको हिसाबले गर्दाखेरि नेपालको भन्दा धेरै गुणा चिसो छ होइन. बिहान बिहान दिउँसो प्रायः जस्तो पानी धेरै परिरहन्छ है. अलिकति चिसो छ अनि वातावरण एकदमै क्लिन एन्ड क्लियर छ. राम्रो छ सफा छ है. सास फेर्न लायक अनि हिँड्न लायक त्यस्तो छ. त्यसै गरी अब यहाँ क्रोसियाको सेलारहरू अनि क्रोसियामा पैसाहरू कस्तो हुन्छ कामहरू कस्तो हुन्छ भन्ने कुराहरू पनि यहाँले प्रश्न गर्नुभएको छ. स्यालेरीको हिसाबले तपाईँको बेसिक स्यालेरी तपाईँको 550 युरोदेखि स्टार्ट हुन्छ. अहिले तपाईँको जनवरी 1 सबैको स्यालेरी बढ्छ. क्रोसियाको गभर्मेन्टले सबैको स्यालेरी बढाउने भएको छ. र अब त्योभन्दा पनि अपडेट ठुलो अपडेट चाहिँ सेन्जेनले गर्दाखेरि अब स्यालेरी अब सबैको कति बनाउने भन्ने कुराहरू चाहिँ अझै पनि फिक्स भएको छैन. बढ्ने त निश्चित भइसक्यो नै तर कति बढ्ने भन्ने कुरा चाहिँ अझै फिक्स भएको छैन. तर बढ्छ है. अनि त्यसपछि कामहरू प्रायः जस्तो म्याक्सिमम् भनेको यहाँ 8 घन्टाको काम हुन्छ. 8 घन्टामा अब हाफ टाइम ब्रेक भएर चाहिँ हाम्रो चाहिँ 8 घन्टाको काम हो. त्यसपछि बिचमा आधा घन्टा ब्रेक भएर चाहिँ तपाईँको 7.5 घन्टा काम गरिन्छ हामीले है. अनि त्यस्तै छ क्रोसियामा तपाईँको हामी अलिकति तपाईँको जाग्रेब यहाँको मेन सिटी चाहिँ जाग्रेब हो. जाग्रेबबाट तपाईँको हामी 1 घन्टा लगभग बसमा 1 घन्टाको दुरी छ. यहाँ 1 घन्टा जति हामीले चाहिँ हिँड्नुपर्छ होला सायद बसमा 1 घन्टा अझै बढी हिँड्नुपर्छ होला होइन. यदि तपाईँहरू अब कोही पनि क्रोसिया आउन चाहँदै हुनुहुन्छ भने अब र तपाईँको कतिले वर्क पर्मिट आएर अनि इन्टरभ्यू फेस गरेर इन्टरभ्यू पास भइसक्नुभयो वर्क पर्मिट आइसक्नुभयो र तपाईँहरू आउन कोसिस गर्दै हुनुहुन्छ भने अब तपाईँले चाहिँ सोधिरहेछ कसैले कसैको अरू परमिटै आइसक्यो हाम्रो अब के हुन्छ भनेर सोधिरहेछ साथीहरूले है. हुन त हामीलाई पनि त्यति फुल्ली जानकारी छैन हामी पनि नयाँ नै छौँ. तर चाहिँ अब अरू परमिट आएर तपाईँको बसिरहेछ भने अनि कसैको भिजा आएर बसिरहेछ भने तिनीहरूको लगभग काम हुन्छ. तर अब जनवरी 1 नै तपाईँको स्ट्याम्प हानिसकेपछि चाहिँ अब सजिलै तरिकाले हुने भयो. जनवरी 1 चाहिँ 2023 जनवरी 1 चाहिँ अलिकति पहिलाभन्दा अलिकति पृथक हुनसक्छ केही गाह्रो हुनसक्छ किनभने भिजा पनि सेन्जेनको रूपमा हान्नुपर्छ होइन. अनि तपाईँहरूले जस्तै अब क्रोसियाको बारेमा हामीले कसैले अब कोही बुल्गारियामा हुन्छ उहाँहरूले चाहिँ क्रोसियामा कसरी आउने भन्नु भएको छ है. हामी बुस्नियामा हुनुहुन्छ कोही हाम्रै साथीहरू बुस्नियामा हुनुहुन्छ अनि कोही तपाईँको रोमानियामा हुन्छ ल क्रोसिया छिर्नु पऱ्यो अब चाहिँ कसरी छिर्ने भन्ने कुराहरू प्रश्न गरिरहेछ साथीहरूले कसैले फेसबुकमा कसैले अब टिकटकमा युट्युबमा सबैले प्रश्न गरिरहेछ. त्यो विषयमा हामीलाई क्लियरली हामीले थाहा नभएसम्म तपाईँहरूले जानकारी पनि दिन सक्दिनँ. तपाईँहरूले यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् चाहिँ भन्न सक्दिनँ. तर हामी बुझ्छौँ हामी साथीहरू सबैले बुझ्छौँ. हामी अहिले यहाँ चाहिँ तपाईँको एउटै ठाउँमा 24-25 बसिरहेछ है. अकोमोडेसन हामीलाई चाहिँ अब कम्पनीले अहिलेसम्म कम्पनीले प्रोभाइड गरेको छ. सायद अब हामीलाई अकोमोडेसनको चाहिँ स्यालेरीमै कम्पनीले हाल्छ होला. अहिले चाहिँ हाम्रो एजेन्टले पे गरेछ भने चाहिँ हाल्दा हुन्छौँ होइन. एजेन्टले पे गरेछ
त्यबेर तपाईहरु बसिराछ भन्नुभएको छ खानो घामलाई छुट्टै दिन्छ हैन अब विशेष गरी तपाईलाई अब यहाँ क्रोएसिया आइसकेपछि त्यही हो तपाईले अब यहाँ लक्जरी लाइफ स्पेन्ड गर्छु क्रोएसियामा गएर चाहिँ अब ठूलो घर बनाउँछु गाडी किन्छु भन्ने सपना भन्दा पनि ठूलो कुरा युरोप कन्ट्री छिरिसकेपछि दिस इज अ फर्स्ट एन्ड लास्ट भने जस्तो एकचोटि छिरिसकेपछि हामीले अब गल्फमा जाने कुनै पोसिबल नै हुँदैन त्यसैले गर्दा किन यहाँ आइसकेपछि तपाईको महिनाको मलाई लाग्छ है हाम्रो विचारमा तपाईको 80 देखि 90,000 चाहिँ कमै हुन्छ है अब हाम्रो कति आउँछ भन्ने त्यो स्यालरीले डिपेंड गर्ला सबैभन्दा पहिला अनि अब के गर्नुपर्ने रहेछ कस्तो गर्नुपर्ने रहेछ भन्ने नै सोधिरहनु भएको छ अब क्रोएसिया आइसकेपछि सबैभन्दा पहिला चाहिँ कम्पनीले हामीलाई चाहिँ पुलिस स्टेशन लान्छ पुलिस स्टेशन लगिसकेपछि यहाँको टीआरसी कार्ड हुन्छ टीआरसी कार्डका लागि उहाँहरूले चाहिँ एउटा पेपर बनाइदिन्छ त्यो पेपरमा उ गर्नुपर्छ हामीले चाहिँ साइन गर्नुपर्छ अनि त्यसपछि हामीले चाहिँ एउटा टीआरसीको एउटा चाहिँ व्हाइट पेपर दिन्छ त्यसपछि हामीले ब्याङ्क अकाउन्टहरू खोल्नुपर्छ कम्पनीले बेला बेला लान्छ अनि त्यसपछि त हामी कम्पनीमा यहाँ चाहिँ लिगल रूपमा यहाँ चाहिँ बस्न सफल भयो आजको लागि जानकारी यति नै अब बाँकी कुनै नयाँ जानकारी हामीले थाहा पाए खण्डमा तपाईँको भिडियो माझमा भिडियोको साथ उपस्थित हुनेछु अहिलेलाई धन्यवाद